अब भदौ 8 गते नै देखिनेछ। र दुईवटा गीत हेर्छौँ हामी र अब चलचित्र जना भट्टराईज्यूको अनुभव चलचित्रभित्रको उहाँको भूमिकाका विषयमा के प्रकाश पार्दिनका लागि म सृजना भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म नवनायक सृजना भट्टराईको नमस्कार। किनभने उहाँहरूले दाइहरूले सबै भनिसक्नुभयो। म आफ्नो क्यारेक्टरको बारेमा भन्छु। मेरो यसमा चाहिँ क्यारेक्टर एकदम छुच्ची टाइपको, अरूलाई रेस्पेक्ट नगर्ने राम्रो बनेको छ। हजुरहरूले हेर कस्तो गरेँ के गरेँ राम्रो नराम्रो हजुरहरूले छुट्याइदिनु होला। थ्याङ्क यू। दिनमा हलमा निम्तोबन्दी सक्नु भएको छ, 30 को उपलक्ष्यमा रिलिज हुँदैछ। विभिन्न सञ्चार माध्यमहरूमा पनि उहाँहरूका कुराहरू आउने नै छन्। उहाँहरू कार्यव्यस्तताले गर्दा आउन सक्नु भएन। त्यसर्थ सबैलाई धेरै धेरै शुभकामना। धुम 2 राम्रोसँग चलोस्, हिट होस्, धुम जत्तिकै सफल होस् हाम्रो शुभकामना। र अन्तमा धुम 2 लाई शुभकामना दिइदिनु हुनका लागि म चलचित्र विकास बोर्डका सदस्य एवं यस चलचित्रका कलाकार उत्तम केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो, नमस्कार। उद्घोषक भाइ, व्यासमा उपस्थित टङ्क सङ्गीतकार टङ्कजी, निर्देशक शोभित बस्नेत, यसका लेखक निर्देशक हिरो सम्पूर्ण हाम्रो चलचित्र बन्दाखेरि पहिला मैले तुलसी घिमिरे दाइलाई मात्रै देखेको थिएँ सम्पूर्ण काम गर्ने। अहिले दोस्रोचोटि उहाँलाई पनि देखेँ। नृत्य पनि उहाँकै, गीत पनि उहाँकै, सबै। सो हाम्रो जय किशनजी, नायिका सृजना भट्टराई र सञ्जय भाइ र उपस्थित आदरणीय मेरा पत्रकार मित्रहरू, सर्वप्रथम म 100% ग्यारेन्टी लिएको चलचित्र धुम 2 लाई भाद्र 8 गतेदेखि चल्नको लागि अग्रिम शुभकामना दिन चाहन्छु। धेरैभन्दा धेरै उहाँसँग जोड्न आउने चलचित्रहरूले भन्दा पनि धेरै व्यापार गर्न सकुन्। यो चलचित्र मैले पनि अभिनय गर्ने मौका पाएको छु र अघि हाम्रो शोभितजीले भने जस्तै मैले धेरै दुःख दिएँ भनेर भन्नुभयो। उहाँले दुःख दिनुको अर्को पनि कारण छ। उहाँको रोलै खलनायक हो। खलनायकले दुःख नदिएर कसले दिन्छ त? त्यसले गर्दाखेरि उहाँले भाइ भए पनि छोड्नु भएन। खलनायक बनेर उहाँले साह्रै नै दुःख दिनुभएको छ र उहाँको अभिनय पनि साह्रै नै सशक्त भूमिका छ त्यसमा। र हाम्रो जय किशनजीको पनि अस्ति मैले डबिङ गर्दाखेरि हेरेँ चलचित्र। मैले हेर्दाखेरि जय किशनजीले पनि राम्रो काम गर्नुभएको छ, सङ्गीत त्यत्तिकै राम्रो छ। अब हाम्रो सिर्जना यहाँ छुच्ची चाहिँ भन्नुहुन्छ, उहाँसँग पनि मेरो एकदम सिनमा पनि छुच्चा छुच्चीको धेरै क्रमहरू छन्। यसमा पनि राम्रै गर्नुभएको छ। संयोगजीको एउटा टिमै छ, एउटा भिखारी ग्याङ भन्नेको नेतृत्व गर्नुभएको छ हाम्रो शोभितजीले। पुरा फिल्मभरि भिख माग्दा माग्दा हैरान पार्नुहुन्छ र त्यो माग्दाखेरि यति मनोरञ्जन दिलाउनुहुन्छ कि 100% ग्यारेन्टीको एउटा अंश उहाँ पनि हुनुहुन्छ। अनि गीत सङ्गीत त्यत्तिकै राम्रो छ, कलाकारहरूले राम्रै गर्नुभएको छ। मेरो विचारमा अब तीजको मौका छोपेर रिलिज गर्न लाउनु भएको छ। यसमा चाहिँ महिलाले कति पीडा भोग्नु पर्छ र महिलाले कसरी पीडा भोगेको छ भन्ने कुराहरू पनि यो चलचित्रभित्र छ। त्यसले गर्दाखेरि यो महिलाहरूले पनि यस चलचित्रलाई हेर्न जरुरी ठान्दछु म। र म के भन्न चाहन्छु, यो चलचित्रले अत्याधिक योसँग जोड्न आउने चलचित्र सायद मेरो 2टा चलचित्र त्यही दिन सम्भावना देखेको छु मैले। अहिले प्रचार प्रसारमा आइरहेको एउटा झ्यानाकुटी भन्ने फिल्ममा पनि म पनि छु र यसमा पनि छु। 2टै चलचित्रमा एकैसाथ भदौमा म भेट्ने बाचा गर्दै यो चलचित्रलाई शुभकामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद। म यहाँ 3जना व्यक्तिलाई चाहिँ कार्यक्रम सकिनलाई यहाँ बोलाउन चाहन्छु। यो फिल्ममा धुम 2 मा अत्यन्त खट्नुहुने हाम्रो हिमाल उप्रेतीजी हुनुहुन्छ। उहाँलाई पनि निम्त्याउन चाहन्छु। उहाँले अत्यन्त खट्नु भएको थियो र यसै गरी 2जना अर्को कलाकार जुन यो फिल्ममा अत्यन्त मोरिमेटेड लाग्नु भएको थियो, हाम्रो रोबर्ट भाइ, उसलाई पनि यहाँ निम्त्याउन चाहन्छु। हाम्रो बादल भाइ, उनीहरू अत्यन्त लाग्नु भएको छ, उनीहरू पनि निम्त्याउन चाहन्छु। धन्यवाद। हाम्रो बादल भाइ, रोबर्ट भाइ, हिमालजी भाइ। हजुर,
उहाँहरू कलाकारसँगै निर्देशन सहयोगी पनि हुनुहुन्छ हिमाल उप्रेतीदा जयकिसनजीलाई निर्देशकको रूपमा सहयोग पनि गर्नुभएको छ र सबैलाई म एकपटक फेरि पनि सम्झन चाहन्छु धुमटुका टिमको म जानकारी गराउँदैछु नृत्य लेखक निर्माता निर्देशक जयकिसन बस्नेत द्वन्द्व इन्द्री महर्जन सङ्गीत टङ्क बुढाथोकी छायाङ्कन जीवन श्रेष्ठ सम्पादन तारा थापा किम्बिए निर्देशन सहयोगी हिमाल उप्रेती कार्यकारी निर्माता मदन ताम्राकार डबिङ इफेक्ट मिक्सिङ राजकृष्ण श्रेष्ठ पार्श्व सङ्गीत मनोज राज भण्डारी सहनिर्माता विपन खत्री भेफेक्स कलर करेक्सन समीर मैया श्रृङ्गार सुमन शङ्कर यसै गरी मिडिया संयोजक कुमार आचार्य र कलाकारहरूमा जयकिसन बस्नेत सृजना भट्टराई रोहित रुम्बा महिमा सिलवाल सञ्जोग राणा सुमित बस्नेत उत्तम केसी शङ्कर रत्न महर्जन मदन ताम्राकार राम गौतम सुमन खड्का सुदन धिताल वसन्त तामाङ बादल रोबर्ट सिंह बडैला रामजी राउत र ज्ञान कुमार कटेल पुरुषोत्तम भट्टराई मनिष लामा विपन खत्री रामकृष्ण पिसी निता पाठक लगायतका थुप्रै कलाकारहरू हुनुहुन्छ ट्रेन्डी फिल्म्स प्राली र जानवी बस्नेत त्यसगरी प्रवीण बस्नेतको प्रस्तुति हो चलचित्र धुमटु मनोरञ्जनको 100% ग्यारेन्टी भदौ 8 गतेबाट प्रदर्शनमा आउँदैछ एकपटक सम्पूर्ण धुमटु युनिटलाई सफलताको शुभकामना सहित हामी जोरदार ताली बजाइदिउँ होला है शुभकामना सहित अब हामी चलचित्र धुमटुको ट्रेलर र दुईवटा गीत हेर्छौँ र त्यसमा आसीन सम्पूर्ण अतिथि महानुभावहरूलाई कृपया तपाईँलाई बाहेक पनि ठाउँमा गएर बसेर यो ट्रेलर र धुमटुको गीत हेरिदिनको लागि अनुरोध गर्दै